खेत खन नहीं रहे खेत देखे ना स्पाई सूट लगा को बिहे में हिड़े टाई सूट लाक हैंडसम भाक कुरो के हो त निकाल बाटो बन्ना के गरम मान्छे कुटुम्ब चाय खाएर हल्ला गरम अनि के त कान्छी लिएर बाटो बन्न के गरम मान्छे कुटुम्ब चाय खाएर हल्ला गरम अनि के त कान्छीले राम जाने की दाल पकाएर आलुले जाने की धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठीक छ बाठी बन्न के गरम नाच्दै हिडु हुन्न बुढी चार खाएर मस्ती गरु हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ नलाउन जाने की दाल पकाएर आलुले छाने कि धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठीक छ बाठी बन्न के गरम नाच्दै हिडु हुन्न बुढी चार खाएर मस्ती गरु हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ कस्तो देखिया छु आहा पछाडिबाट हेर्दाखेरि माला छिन अगाडिबाट हेर्दाखेरि अलग छिन के रे तिम्रा त पापा के गरम मान्छे कुटुम्ब चाय खाएर हल्ला गरम अनि के त कान्छीले राम के गरम मान्छे कुटुम्ब चाय खाएर हल्ला गरम अनि के त कान्छीले राम अरू लाउँछन् छलङ्गै देखिने तिमी लाउँछौ कुर्क चाहिँ छेकिने धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठिक छ बाठी बन्न के गरम नाच्दै हिडु हुन्न बुढी चार खाएर मस्ती गरु हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ छर्लनी देखिने तिमी लाउँछौ कुर्क चाहिँ छेकिने धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठिक छ बाठी बन्न के गरम नाच्दै हिडु हुन्न बुढी चार खाएर मस्ती गरु हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ Thank you.
अरे हरे हरे मेरो बुढाको बुढी कम से कम पत्रिका त सुल्टो पढ अब पढे लेखे मान्छेले जसरी पढे नि पढ्छन् नि कहिले कहिले त यो बुढीले भने कुरा नि मान्ने गर न अनि यो आइमी भन्ने चीज कसले बनायो ए हामीले बनायो के रे बनायो कुर्तिमेरले छानालाई त छौदेरै पढेको पढिरहने के काम हो सडेको धेरै सजो भयो बुढा बाटो बनायो पारले के को घरबार टिच्छ बाटो बन्न के गरम मान्छे कुटुम्ब बन्न बन्न जाड खाएर हल्ला गरौ बन्न बन्न अनि के त कान्छीले राम बन्न बन्न है बुढा बाटो पार्छु बन्न आफ्नै घरमा बिग्रिन्छ के बरु यसै ठीक छ के गरम मान्छे कुटुम्ब बन्न बन्न जाड खाएर हल्ला गरम बन्न बन्न अनि के त कान्छीले राम बन्न बन्न है बुढा बाटो पार्छु बन्न आफ्नै घरमा बिग्रिन्छ के बरु यसै ठीक छ बुढा बाटो पार्छु बन्न आफ्नै घरमा बिग्रिन्छ के बरु यसै ठीक छ के प्रगति भएन लाटीको संगत गर बाटी र टाटीको धेरै सोझी भयो बुढी बाटी बनायो पाराले क्यारी घरबार ठीक छ बाटी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गरौ हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बना हुन्न बुढी है बुढी बाटी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ भएन लाटीको संगत गर बाटी र टाटीको धेरै सोझी भयो बुढी बाटी बनायो पाराले क्यारी घरबार ठीक छ बाटी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गर हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाटी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ बुढी बाटी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ सुहानीको डरले जान्ला होइन है भने मान्दै मात्र है के गरम मान्छे कुटुम्ब बन्न बन्न जाड खाएर हल्ला गरम बन्न बन्न अनि के त कान्छीले राम बन्न बन्न है बुढा बाटो पार्छु बन्न आफ्नै घरमा बिग्रिन्छ के बरु यसै ठीक छ अगाडि बढाउँछ रुख चढासी भेद काटी लडाउँछ धेरै सोझो भयो बुढा बाटो बनायो पारले के को घरबार ठीक छ बाटो बन्न के गरम मान्छे कुटुम्ब बन्न बन्न जाड खाएर हल्ला गरम बन्न बन्न अनि के त कान्छीले राम बन्न बन्न है बुढा बाटो पार्छु भन्न आफ्नै घरमा बिग्रिन्छ के बरु यसै ठीक छ बुढा बाटो पार्छु भन्न आफ्नै घरमा बिग्रिन्छ के बरु यसै ठीक छ जमानाले मन फेर्यो साराको तिमी सधैँ पुरानै पाराको धेरै सोझी भयो बुढी बाटी बनायो पाराले क्यारी घरबार ठीक छ बाटी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गर हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाटी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ मन फेर्यो साराको तिमी सधैँ पुरानै पाराको धेरै सोझी भयो बुढी बाटी बनायो पाराले क्यारी घरबार ठीक छ बाटी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गर हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बन हुन्न बुढी है बुढी बाटी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ बुढी बाटी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ अब म यस्तो बाटो बन्छु यस्तो बाटो बन्छु तिमीलाई के त त्यस्तो बाटो ए बुढा त्यस्तो कुरामा बाटो होइन घर व्यवहारमा चाहिँ बाटो हुनु पर्यो हस्